दर्शकवृन्द, सामाजिक क्षेत्रमा सक्रिय नेपाल स्काउटले विद्यार्थीहरूलाई अनुशासित र नैतिकवान बनाउन उल्लेखनीय योगदान पुर्याएको छ। नेपाल स्काउट काठमाडौँ जिल्लाका समन्वय आयुक्त शिवराम अर्याल ककनी इन्टरनेशनल स्काउट सेन्टरका कोअर्डिनेटर हुनुहुन्छ। उहाँसँग हामीले विशेष कुराकानी गरेका छौँ। स्टडी लिङ्क अबको प्रस्तुतिमा अर्यालसँगको कुराकानीको मुख्य अंश। सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सरहरूको पालोमा स्काउटको बारेमा खासै मान्छेहरूलाई जानकारी हुँदैन थियो, त्यति बेला पनि सरलाई स्काउटमा जाने प्रेरणा चाहिँ कहाँबाट मिल्यो? स्काउटमा जाने मन चाहिँ मलाई अलि अगाडि नै थियो। त्यहाँ पशुपतिमा हामी विविध यो मन्दिरमा आउने मेला पर्वमा चाहिँ सहभागी हुन्थ्यौँ। त्यो सहभागी हुने क्रममा स्काउटबाट जानु पाए हुन्थ्यो भन्ने मनमा थियो। 42 सालमा स्काउट टिचरको तालिमको आएको खबर मैले पाएँ, म शारदा माध्यमिक विद्यालयबाट। त्यसपछि म त्यो तालिममा सहभागी हुने इन्ट्रेस्ट देखाएको हुनाले मलाई सहभागी हुने मौका पाएको हो। मैले 42 सालमा स्काउट टिचरको तालिममा सहभागी भएको, लगभग 32-33 साल भयो मैले चाहिँ स्काउटमा प्रवेश गरेको। म अहिले काठमाडौँ जिल्लाको समन्वय आयुक्त कोअर्डिनेटर कमिसनर भन्छन्, अनि म समन्वय आयुक्त भएको त पटक पटक गरी यो चौथो पटक हो र काठमाडौँ जिल्लामा समन्वय आयुक्त हुँदाहुँदै म अहिले यो ककनी इन्टरनेसनल स्काउट सेन्टरको पनि संयोजक छु, म संयोजकको जिम्मेवारी लिएको छु। यो ककनी इन्टरनेसनल ट्रेनिङ सेन्टरको बारेमा हल्का जानकारी गराइदिनुहोस् न। ककनी इन्टरनेसनल सेन्टर यो करिब 900 रोपनी जग्गामा फैलिएको क्षेत्रफल भएको एरिया हो। यो शिवपुरी राष्ट्रिय निकुञ्जसँग जोडिएको एउटा मनोरम दृश्य भएको ठाउँ हो र यसमा अहिले काठमाडौँको ठाउँमा चाहिँ अहिले गर्मी छ, हामी धुलो धुवाँ छ भने यहाँ आएर स्वच्छ वातावरण, चिसो शीतल रमाउँछन् विद्यार्थीहरू र उनीहरूको लागि प्रयोग गर्ने पालहरूमा उहाँहरूले पालमा बस्छु म यहाँ चौरमा हामीलाई पालको व्यवस्था गरिदियो भन्दाखेरि हामीसँग पालहरू पनि प्रशस्त छ। करिब 200 जनालाई अट्टेर उहाँहरूलाई पुर्याउने हामीसँग रुमहरू पालहरू गरेर छ। यसको 3 ठाउँमा चाहिँ यसको क्याम्पिङ गर्न मिल्ने एरिया छ। एउटा माथि सेमिनार हल भन्छ, एउटा तल क्याम्पिङ क्याम्प साइड भन्छौँ, एउटा हामी डर्मेटरीमा उहाँहरूको इच्छाअनुसारको हामी ठाउँ दिन सक्ने त्यति व्यवस्थित एउटा फुलबारी हो यो। यो सेन्टरलाई स्काउटसँग रिलेटेड संस्थाहरूले मात्र यहाँको सेवा उपयोग गर्न पाउँछ कि अरू जो कोहीले पनि यहाँको सेवा उपयोग गर्न पाउँछन्? होइन, स्काउट बढीभन्दा बढी स्काउटहरू आउँछन् र स्काउटभन्दा बाहेकको ब्याङ्किङ क्षेत्रका टिमहरू, विभिन्न कलेजका टिमहरू, विभिन्न सङ्घ संस्थाका टिमहरू, त्यो ग्रुपहरू पनि हामीले यहाँ आउने गरेको छ र उहाँहरूलाई पनि हामीले यहाँ राख्ने गरेका छौँ, व्यवस्था छ र उहाँहरूलाई अटाउनको लागि चाहिँ हामीले हल 200 जनाको करिब अट्ने हल छ। त्यसको लागि चाहिने अब विभिन्न रुमहरू सुविधाजनक रूपमा तातो पानी चिसो पानीका वाइफाईहरू भएको, पार्किङको व्यवस्था राम्रो भएको, यी सबै कुराहरूको लागि क्याम्पिङ क्याम्प फायरको लागि व्यवस्था गर्न सक्ने सुविधाजनक रूपमा हामी उहाँहरूलाई व्यवस्था गर्छौँ। काठमाडौँको राम्रो राम्रो स्कुलहरूमा स्काउटिङ छ तर नेपालको दुर्गम क्षेत्रका स्कुलहरूमा स्काउटिङ विस्तारमा तपाईँहरूको भूमिका कस्तो छ अहिले? स्काउट विस्तारको लागि पहिला सबैभन्दा पहिला स्काउट टिचर अथवा स्काउटर भन्छौँ हामी, लिडरको आवश्यक पर्छ। कुनै पनि जिल्लामा कुनै पनि स्कुलमा गएर स्काउट विस्तार गर्नु पऱ्यो, स्काउट एजुकेसन दिनलाई। त्यसको लागि हामीले काठमाडौँ जिल्लाले तालिम सञ्चालन गरेको बेलामा हामीले विभिन्न जिल्लाहरूलाई, दुर्गमका जिल्लाहरूलाई, जहाँ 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 स्काउट सञ्चालन भएको छैन, स्काउटको कमी भइरहेछ, त्यो ठाउँको स्कुलहरूलाई सम्पर्क गरेर, त्यो ठाउँको जिल्ला कार्य समितिलाई सम्पर्क गरेर हामीले तालिम गर्न लाग्छौँ, तपाईँहरूको जिल्लाबाट पठाउनुहोस् भनेर उहाँहरूलाई फ्री स्काउट लिडर तालिम सञ्चालन गरिरहेछौँ र हामीले सञ्चालन गर्दाखेरि जहिले जुनसुकै हरेक प्रत्येक वर्ष हामी थोरै पनि 2 तालिम सञ्चालन गरिरहेछौँ, स्काउट बेसिक ट्रेनिङ कोर्स र एडभान्स। त्यो तालिममा हामीले अरू विभिन्न जिल्लाका साथीहरूलाई नि शुल्क रूपमा हामीले तालिमको व्यवस्था गराएको छौँ
र त्यसरी तालिम सञ्चालन गर्दाखेरि प्रत्येक तालिममा कम्तीमा पनि 8 वटा 9 वटा देखि लिएर 15-16 वटा जिल्लाका स्काउट टिचरहरुको सहभागिता रहेको कुरा तपाईहरुलाई हामी जानकारी गराउँदछौं अब यो नयाँ जेनेरेसनहरु छन् जो स्काउटिङमा लाग्न चाहन्छन् तिनीहरुलाई तपाई के सन्देश दिन चाहनुहुन्छ स्काउटिङमा आउन चाहनेलाई मात्र हैन म त स्काउटिङ नबसेको विद्यार्थीहरुलाई र वहाका गार्जियनहरुलाई के अनुरोध गर्छु भने यो शुद्ध नन फर्मल एजुकेशन हो यो शिक्षा कस्तो भने तपाईहरु कुनै पनि गार्जियनहरुले घरमा दिएको शिक्षा र स्कुलमा स्कुलले दिएको शिक्षा भन्दा बाहेकको जीवनमा उपयोगी शिक्षा चाहिँ कसले दिन्छ भन्दाखेरि स्काउटले दिन्छ तपाई अहिले पनि क्याम्प साइटमा हाम्रो एक टिम बसिरहेछ त्यो स्कुलले अहिले एडभान्चर प्रोग्रामहरु गरिरहेछ जुन विद्यार्थीहरु स्कुलमा त्यो कार्यक्रम कहिले पनि पाउँदैनन् विविध कार्यक्रम एडभान्चर प्रोग्रामहरु जस्तै रक क्लाइम्बिङ ओमेका टार्जन सन ब्राइटनेस मंकी क्रलिङ यस्ता किसिमको प्रोग्रामहरु बच्चाहरु साहसी प्रोग्राम के जुन साहसी प्रोग्रामबाट चाहिँ त्यो विद्यार्थीहरुले आफ्नो जीवनमा केही गर्न सक्छ कि भन्ने आत्मबल बढ्छ जुन क्याम्प फायर राति अब अबेरसम्म घरमा गार्जियनले चाहिँ अलिकति पर गएर चाहिँ सामान किन्न पठायो भने जान्न सक्ने बच्चा यहाँ चाहिँ रक क्लाइम्बिङ एक्लै मजासँग चढ्छ त्यसपछि पहिलो चोटि चढ्दाखेरि डढाउँछ भने दोस्रो चोटि चढ्दाखेरि सर म जान्छु भनेर बल गर्छ त्यो उसको आत्मबल बढेको हो त्यसो भएर चाहिँ स्काउटमा नभएको अथवा भएको हरेक गार्जियनहरूलाई चाहिँ तपाईँहरूको नानीहरूलाई स्काउटमा ल्याउनुहोस् केही न केही परिवर्तन तपाईँहरूले पाउनुहुन्छ भन्ने अनुरोध गर्दछु